आदरणीय दर्शक ब्रेन इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार. आज हामीले स्थानीय बासिन्दा काठमाडौँ बासिन्दा र कृषि उद्यमी दीपक मिश्रज्यूलाई हाम्रो यस इन्डिजिनियस टेलिभिजनको स्टुडियोमा निम्ति आएका छौँ. उहाँ हुनुहुन्छ नेपालको एउटा केही गरौँ कृषि क्षेत्रलाई माथि उठाउँ भन्ने एउटा जोस र जाँगर भएको व्यक्तित्व हुनुहुन्छ. यहाँलाई चाहिँ निम्ति आएका छौँ. नमस्कार दीपक सर. नमस्कार, म दीपक मिश्र, काठमाडौँ हनुमान ढोका छेउमा जन्मेको मान्छे र आज सम्पूर्ण टेलिभिजन हेरिरहनुहुने र मलाई यहाँ निमन्त्रणा गरेर केही शब्द बोल्न दिन मौका दिनुभएकोमा सम्पूर्ण यो इन्डिजिनस टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु. दीपक सर, यहाँ चाहिँ यहाँले केही हाम्रो कुराकानी अनौपचारिक कुराकानीमा पनि यहाँले म चाहिँ 800 वर्ष अगाडिदेखि नै यहीँको स्थानीय बासिन्दा भन्नुभयो. अलिकति मलाई के हो भने यो काठमाडौँ उपत्यकाको यो जुन कृषिको अवस्था हिजो चाहिँ कस्तो थियो अलिकति बताइदिनु न. हामी यहाँ मल्लकालदेखि नै नेपाल आएका हौँ. हामीलाई मल्ल राजाहरूले दरबारको छेउछेउमा राखेका छौँ. जस्तै काठमाडौँ भक्तपुर ललितपुरको छेउछेउमा यो मिश्र झा परिवारहरू चाहिँ छन् र अब हाम्रो विगतमा भन्नाले हामी बाल्यकालको अवस्था कृषिको अवस्था जब हामी बाल्यकाल थियौँ सानो उमेरमा हाम्रो तोलतोलमै तरकारीहरू उत्पादन हुन्थ्यो र स्थानीय किसानहरूले उत्पादन गर्थ्यो, खरपनमा राखेर ल्याएर बिक्री वितरण गर्थ्यो र त्यो सबै अहिले कङ्क्रिट जङ्गलमा परिणत भएर अब त्यो बेलमा तर खेती गर्दा यो रासायनिक मलको कम मात्रामा प्रयोग हुन्थ्यो र प्राङ्गारिक मल जैविक मलहरू प्रयोग गरेर उत्पादन गर्नुभएको त्यो बेलमाको उत्पादन स्वादिलो बास्नादार खान शरीरलाई स्वास्थ्यवर्धक बनाउँथ्यो किसानहरूले र अब अहिलेको परिप्रेक्ष्यमा त्यो सबै जुन कृषि गर्ने क्षेत्र सबै घरहरूले भरिसकेका छ काठमाडौँको उपत्यकाभित्र र तरकारी उत्पादन केही पनि उत्पादन हुन सक्दैन अब काठमाडौँ घर सहरभित्र चाहिँ. यहाँले जुन हिजोको जुन कृषिको अवस्था केही त्यसको चित्र बताइदिनु भयो. अब हजुरको यो अहिले चाहिँ कृषि नेपालको कृषि यो बिचमा चाहिँ कसरी बढेको जस्तो पाउनु भएको छ अलिकति के यहाँ चाहिँ त्यही कृषि क्षेत्रमा धेरै समय लागिरहनु भएको छ. अब यहाँ उद्यमी भएको हिसाबले धेरै ठाउँमा आफ्नो लगानी पनि गरेर आफूले चाहिँ कृषि गर्नुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ र अनि यहाँले यो कृषि गर्ने क्रममा चाहिँ कस्तो कस्तो कृषिहरू कहाँ कहाँ के भइरहेको छ अलिकति बताइदिनुहोस् न यो विषयमा. अब यो कृषि अहिले आएर चाहिँ के हो भने पहिला हामी बच्चालमा नेपाल कृषि प्रधान देश र 93% कृषिमा आधारित जनसङ्ख्या भएको देश अहिले आएर चाहिँ कृषि होइन कि कृषि प्रधान देश भएको छ. कृषिलाई वास्तविक कृषि के हो भन्ने नै कृषिमा बस्ने मान्छेले थाहा भएन. कृषि कहाँ गर्ने के गर्ने भन्ने विषय नै छैन. हामी सानो छँदा नेपालबाट धान चामल निर्यात हुन्थ्यो, धान चामल निर्यात कम्पनी थियो बङ्गलादेशमा. मतलब विगत भनौँ 2035-36 सालसम्म बङ्गलादेशमा मतलब मुसुरोको दाल निर्यात हुन्थ्यो, इन्डियामा धान निर्यात हुन्थ्यो, चामल निर्यात हुन्थ्यो नेपालबाट. अहिले आएर चाहिँ अब कृषि कमजोर हुँदै गएर नेपालले वर्षौनी तपाईँको 75-76 अरबको चामल आयात गर्नुपर्ने अवस्थामा पुगिसकेको छ र अहिले सरकारी आँकडा हेर्ने हो भने नेपालमा धानको उत्पादन वृद्धि भएको छ भनेर भनेको छ. तर धानको उत्पादन वृद्धि भएको हिसाब हेर्ने हो भने वर्षौनी 15-16 लाख नेपाली बाहिर गइरहेछ र त्यो धानको आयात चामलको आयात त कम हुनुपर्ने हो नि. झन्झन बढ्दै गइरहेछ. यो किन खाने मान्छे बाहिर गइरहेछ, विदेशी नेपालमा आएको छैन भने यो चामल किन आयात बढी भइरहेछ त. उत्पादन खालि कागजी रूपमा मात्रै उत्पादन वृद्धि भएको छ, वास्तविक उत्पादन भएको छैन. र यो जल जमिन जलपछि जमिन हो नेपालको मतलब मेन स्रोत भने जल जमिन जडीबुटी. यो अब जलपछि जमिन, जलपछि हाम्रो जल भने यो विद्युत सबै निकाल्ने भयो जल, त्यसपछि जमिन. जमिनमा हामीले जे पनि उत्पादन गर्न सक्छौँ. जमिनमा हामीले जडीबुटीदेखि लिएर हामीले निर्यात गर्ने कुराहरू सबै तर खाद्यान्नदेखि सबै निर्यात गर्न सक्छौँ बनायो भने. तर यहाँ काम गर्न सरकारी नीति कार्यक्रमले गर्दाखेरि गाह्रो छ. हाम्रोबाट नेपालको लागि नभई नहुने चिज हो, यसको विकल्प छैन कृषिको.
तर अब भविष्यमा हाम्रो कृषि चाहिँ हजुरले कृषिको तस्बिर कृषिको जुन चित्र छ नि कस्तो पाउनु भएको छ भविष्यमा उज्जवल छ कि अथवा हामी चाहिँ भनौँ न अझै योभन्दा पछि फर्किन्छ जस्तो लाग्छ हजुरलाई अब कृषिको भविष्य नै कृषि नभई हुँदैन कृषि कृषि क्रान्ति बिना देश विकास हुने सम्भवै छैन एकदम सही कुरा कृषि क्रान्ति जसरी चाइनामा माओ सेटिङले कृषि क्रान्ति गरेर चाइना बने हो हजुर अहिले हामी हाम्रो मौलिक उत्पादन हामीसँग केही पनि छैन अब सबै हामी मतलब यो हाइब्रिड र विदेशबाट इभन हामी लसुनसम्म चाइनाको खान्छौँ हामीले उत्पादन गरे अदुवा इन्डिया जान दिँदैन गाह्रो हुन्छ भन्यो भने यो कृषिको भविष्य नेपालमा नभएको होइन कृषि भने त बिहान बेलुका दिउँसो समय कृषिलाई म के परिभाषा गर्छु भने कृषि भने समय हो टाइम हो टाइम अनुसार चल्न सकेन भने कृषि पनि चल्न सकेन जस्तै हामीले मङ्सिरमा धान रोपेर धान उत्पादन हुँदैन धान रोप्ने भन्दा त असारमै हो नि र धान रोप्ने बेलामा अब बिउ पाउँदैन बिउ पायो मल पाउँदैन मल सरकारले ल्याएको मल चाहिँ मतलब अनुदानमा ल्याएर तिर ल्याएको मल चाहिँ ब्ल्याकमा बिक्री हुन्छ इन्डियन मल आउँछ डुप्लिकेट मल आउँछ त्यो ल्याएर इन्डियनले ल्याएर बेच्छ र त्यो मलले काम गर्दैन कृषिको भविष्य नभएको होइन तर कृषिमा भविष्य बनाउनलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने हो कृषिको भविष्यको लागि हजुर चाहिँ नेपालको कृषिलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ होला त अब नेपालको कृषिलाई सुधार गर्न सबभन्दा पहिला के गर्नु पर्यो भने सानो जुन बाँझो रहेको जमिनहरूमा के उत्पादन हुन्छ सरकारी जमिनहरूमा के उत्पादन हुन्छ जडीबुटी लगाउने हो कि चिराइतो लगाउने हो कि के लगाउने हो त्यो गरे मान्छेलाई प्रोत्साहन दिएर के गर्ने हो सुविधा र त्यसै अब गाउँघरमा भएको जग्गा बाँझो भएकोलाई के गर्ने चक्लाबन्दी गर्न पऱ्यो हदबन्दी गयो भने चक्ला गरेर यो एरियामा यो उत्पादन गर्ने र रिसर्च गरेर अनुसन्धान गरेर यो महिनामा यो पकेट क्षेत्र एरियाबाट यदि उत्पादन हुन्छ र यसको मार्केट चाहिँ यो ठाउँमा हुन्छ भन्ने गर्न पऱ्यो अब एक साल गोलबेरा लगाएर मान्छेले कमाएको देखेर सबै किसान गोलबेरा लगाउन थाल्छन् अनि गोलबेरा बिकेन अनि मतलब आएर बिचौलियाले पनि इन्डियाबाट लिएर आउँछ गोलबेरा र त्यो गोलबेरा लगेर चितवनमा लगेर फाल्नुपर्ने हुन्छ अब मतलब तरकारी उत्पादन गर्छ बिचौलियाले कमाउँछ तिन महिना दुःख गरे किसानले चार महिना दुःख गरेर मेहनत गरे किसानले 20 रुपियाँ पाउँछ भने 3 घन्टा दुःख गरे बिचौलियाले कमाउँछ 50 रुपियाँ कमाउँछ यो भने के यो सही कुरा हो र दोस्रो कुरा आएर के भन्यो भने सरकारले न्यूनतम मूल्य निर्धारण गरिदिनु पऱ्यो यतिमा किन्ने जसरी अहिले पनि धानको न्यूनतम मूल्य सरकारले निर्धारण गरेको छैन उखु न्यूनतम मूल्य निर्धारण गरेर छ कम्पनीले किनिदिँदैन पैसा दिँदैन पैसा नदिएपछि उखु किनेर लगाउने भने अहिले सर्लाही जिल्लामा भर्खरै घुमेर आएको थिएँ सर्लाहीमा उखु लगाएको छैन मान्छेले बिक्री हुँदैन किसानले रोपेर बेचेर आएको पैसाले छोराछोरी पढाउने बिहा वर्तमान गर्ने आफ्नो दैनिकी गुजारा चलाउनको लागि काम गर्ने होस् कृषि गर्ने हुने र व्यावसायिक कृषि र निर्वाहमुखी कृषि फरक हुन्छ व्यावसायिक कृषि गर्ने मान्छेलाई सरकारले सुविधा सम्पन्न बनाइदिनु पऱ्यो र निर्वाहमुखी खेती भने हातमुख जोड्ने मात्रै हो हामीले व्यावसायिक खेती गर्दा एकै प्रकारको उत्पादन गुणस्तरीय र क्वान्टिटी र क्वालिटी दुइटै हुने गरेर उत्पादन गर्न सक्छौँ नसकिने होइन अहिले विधि प्रविधि कहाँ पुगिसकेको छ मतलब त्यो अहिलेको जमानामा आएर पनि पुरानो रुढिवादी भन्ने काम गरेर हुँदैन नयाँ विधि प्रविधि अनुसार काम गर्दै जानुपर्छ कृषिको भविष्य धेरै छ कृषि भविष्य नहुनु भने हामी अन्धकारमा जानु हो कृषि भने बिहान नि खानु पऱ्यो दिउँसो नि खानु पऱ्यो बेलुका नि खानु पऱ्यो यो खाइसकेपछि सक्यो यो अब जमिन बढ्ने होइन जमिन त झन्झन घट्ने घर बन्दै गयो जमिनहरू घट्दै गएका छन् जमिन बढ्दैन जमिनको मात्रा कहिले पनि बढ्दैन घट्दै जाने हो र त्यो भएको जमिनलाई सदुपयोग गरेर उत्पादन वृद्धि गरेर हामी परनिर्भर बनाइकन आत्मनिर्भर बन्न नसकुन्जेलसम्म हामीले रेमिटेन्सबाट ल्याएको पैसाले कति दिन यो मतलब चामल आयात गरेर खाने कति दिन तरकारी आयात गरेर खाने हाम्रा दाजुभाइहरू गएर बसेका छन् विदेशमा उसले पठाएको रेमिटेन्सको डलरले हामीले सामान किनिरहेछौँ जस्तै भारतबाट आएको सामान हामीले डलरमा किन्छौँ आइसीमा होइन त्यो सामान किन्छ त्यही भएकाले यसलाई चाहिँ कृषिलाई चाहिँ प्राथमिकता पहिलो प्राथमिकता सरकारले कृषिलाई दिनुपर्छ हजुर यो हाम्रो अहिले जल्दो बल्दो विषय भनेको बाहिरको उत्पादन पनि हो अब यो बाहिरको जुन हाम्रो किसानहरूले चाहिँ यो अहिले मूल्य पाएन भनिरहेको अवस्थामा बाहिरको सामान बाहिरको कृषि वस्तुहरू उत्पा आएर
नेपाली बजारमा कब्जा गरिदिन्छ यसको लागि चाहिँ नेपाल सरकारले के गर्नुपर्छ जस्तो लाग्छ हजुरले होइन पहिला त नेपाल सरकारले किसानलाई प्राथमिकता दिएर उत्पादन वृद्धि गर्नु पर्यो त्यसको समर्थन मूल्य तोकिदिएपछि पक्कै पनि बाहिरबाट सामान आउँदैन र सहकारी थुप्रो कृषि सहकारीहरू छ त्यो मार्फत खरिद गरेर सरकारले ल्याएर एउटा बेच्ने ठाउँ बनाउनु पर्यो जस्तै अहिले हामी साधारण रूपमा हेरौँ कालीमाती तरकारी बजार कसको लागि हो किसानको लागि हो किसानले तरकारी त्यहाँ ल्याएर बेच्नु पाउँदैन जस कि त्यसको भाडा तिरेर बिचौलेले लिइराखेको छ होइन र बिचौलेले लिएको कारणले किसानले त आखिरमा जतासुकैबाट गर्दा पनि किसानै मारमा छ बिचौलिया जान्छ गाडी लिएर गएर किनेर ल्याउँछ कालीमाती बजारमा दिन्छ उदाहरणको लागि फर्सी 4 रुपियाँ किलोमा नबिकेर फाल्या हो चितवनमा तर त्यो बेलमा काठमाडौँको समर्थन मूल्य बिचौलियाको मूल्य चाहिँ 60 रुपियाँ थियो 60 रुपियाँ 56 रुपियाँ डिफरेन्स भयो त्यहाँ 56 रुपियाँको फरक पऱ्यो जब कि मैले पनि आफैले गोलबेरा उत्पादन गऱ्यौँ 350 रुपियाँ क्रेडिट दियो दरुवामा पोहोर साल त्यही दरुवामा 2600 रुपियाँ क्रेडिट गएको थियो गोलबेडाको मूल्य 2600 त्यहीँ आएर उठाएको थियो गोलबेरा हजुर त्यो बेलामा इन्डियाबाट कम आएको थियो गोलबेडा हजुर अनि 2600 गोलबेडा लगे अब सबै किसान के हौसियो भने ओहो रामीले त 2600 बेच्यो म अब यसपालि म पनि 2600 बेच्ने भनेर सबै किसानले गोलबेडा लगाए अनि त्यही यही सिजनमा फेरि के गरिदियो भने इन्डियाबाट सामान मगाइदियो बिचौलियाले नेपाली किसान मार्नु पऱ्यो अब अर्को साल गोलबेडा लगाउने मान्छे हुँदैन डडुवामा डडुवाबाट मात्रै 7 करोडको गोलबेडा निर्यात भएको थियो पोहोर साल 7 करोड 60 करोडको 4 महिनामा 7 करोडको गोलबेडा देशको लागि कृषि क्षेत्रले बेला बेलामा महत्त्वपूर्ण योगदान दिएको छ तर राज्यले यसलाई व्यवस्थापन गर्न नसक्दा चाहिँ हाम्रो किसानहरू कहिले पनि उभो लाग्न सकेको अवस्था छैन अब यहाँले भनिसक्नु भएको छ हाम्रो यहाँ चाहिँ समस्या चाहिँ राज्यकै कारणले पनि निम्तिएको छ भनिराख्नु भएको छ अब राज्यलाई चाहिँ अब खास खास ठोस सुझाव दिएर ठोस यो कारणले चाहिँ राज्यले यो कडाई गर्नुपर्छ अनि किसानहरू यसरी सहभागी हुनुपर्छ भन्ने कुरामा चाहिँ हजुरको विचार चाहिँ केमा चाहिँ बढी फोकस गर्नुहुन्छ हजुर चाहिँ अब अहिले सरकारले प्रादेशिक सरकार निर्माण गरेछ हजुर सर जसबाट 753 सिंहदरबार स्थानीय निकायहरू बनेछ हजुर एकदम र स्थानीय निकाय 753 र सिंहदरबार बने पनि त्यो सञ्चालन गर्न सकेका छैन उहाँहरूले कतिपय त्यो सिंहदरबारमा बस्ने हाकिम भनौँ न अधिकृतलाई यो कसरी गर्ने भन्ने थाहा छैन मेरै इक्जाम्पल दिउँ म गएर मेरो त्यहाँ वडामा गएर मलाई दर्ता गरिदिनु पऱ्यो भन्दा यो हामीले कहाँ होइन भनेको छ हामीले दर्ता गर्ने होइन भनेको छ मेरो त्यहाँ जग्गा छ मेरो फर्मको जग्गा छ मलाई यहाँ दर्ता गरिदिनुहोस् भन्दा यो हामीले कहाँ गर्ने होइन यो नगरपालिकाले गर्छ वडाले गर्ने होइन भनेर मलाई आज गरिदिया छैन होइन र किसानहरूलाई बढी मात्रामा जनसहभागिता गराउनको लागि के भने यो किसान वास्तविक किसान कहाँ पुग्नु पऱ्यो कागजी किसानलाई सरकारले च्याप्नु भएन र मतलब वास्तव किसान जो नियमित किसानमा कृषि कर्म गरिरहेको मान्छेलाई हेर्नु पऱ्यो र कुनै पनि अनुसन्धान गर्दाखेरि त्यो कृषिमा लागिराखेका मान्छे पनि ल्याउनु पऱ्यो कि विज्ञ मात्रै होइन कि कृषिमा अनुभव प्राप्त मान्छेलाई पनि ल्याएर त्यसमा त्यो टिममा राख्नु पऱ्यो किसान कसरी हुन्छ किसानले कै गर्नुपर्छ भन्ने किसानको मार्का के हो किसानको पिर मार्का के छ किसानले के गरिदिए माथि आउँछ किसान पेसाबाट किन पलायन हुँदैछ मान्छेहरू किन विदेश जाँदैछन् जग्गा बाँझो राखेर भन्दा यहाँ गरे कि कृषिको उत्पादनको मूल्य सब नआउने सरकारले समर्थन मूल्य नतोक्ने सरकारले अब जस्तै गोलबेडा उत्पादन गर्यो गोलबेडा अब अहिले गएर भाउ बढ्छ फेरि गोलबेडाको होइन त्यो मतलब किन त्यसलाई लिएर हामीले केचअप बनाउन सक्छौँ इन्डस्ट्री यदि एग्रिकल्चरलाई इन्डस्ट्रीमा ढाल्न सक्यो भने त्यसलाई चाहिँ मतलब किसानहरू बढी मात्रामा हुन्छ जस्तै त्यो एरियाको सिंहदरबारले किनिदिनु पऱ्यो जस्तै भनौँ न मेरो वडा 14 वडामा पर्छ 14 वडाको सिंहदरबारले यहाँ उत्पादन भएको गोलबेडा म किन्छु मैले यसलाई उद्योगमा परिणत गर्छु भनेर भन्नु पऱ्यो हजुर हजुर एकदम सर यहाँ कृषि उद्यमी पनि हुनुहुन्छ अब धेरै किसानहरूले हामी कृषि गर्छौँ भनिरहेको अवस्था छ तर ऋण पाउन सकेन वित्तीय संस्थाहरूबाट ऋण पाउन गाह्रो भयो हामीलाई भनिरहेको अवस्था पनि छ यो ऋणको जुन प्रभाव चाहिँ हामी किसानहरूलाई चाहिँ किन चाहिँ अरू सेक्टरलाई बढी प्राथमिकता दिन्छ र किसानहरूलाई चाहिँ किन चाहिँ
प्राथमिकता दिँदैन यो बैङ्कहरूले, किन चाहिँ यिनीहरू बैङ्कहरूको जुन बैङ्कर्सहरूवालाहरू छन् उहाँहरूले चाहिँ नेपालको जुन किसानलाई चाहिँ व्यवस्था किन गरिरहेको अब छ हजुरलाई के लाग्छ हजुर यसको? अब यस अनि हजुरले चाहिँ ऋण पाउनु भएको छ कि छैन? ती धेरै किसान गर्नु कृषि गर्नुभएको छ, म यसमा म केही प्रकाश पार्छु। किसानलाई राष्ट्र ब्याङ्कले 15% हजुर जम्मा प्रभाव भएको ऋणको 15% कृषिमा लगानी गर्नुपर्छ भनेर हजुर एउटा नियम बनाउनु भएको छ। त्यो नियम एकदम निर्देशिकामा छ, त्यो एकदम स्वागत योग्य छ, सराहनीय छ, त्यसको लागि कुनै दुविधा छैन। अब आयो त्यो राष्ट्र ब्याङ्क सरकारी पोलिसी निर्धारण गर्ने मान्छेले पोलिसी निर्धारण गरेका छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले कृषिमा लगानी नगर्नुको कारण किन भन्यो भने कृषिमा लगानी गर्दा पनि सम्भ्रान्त र उच्च घरमा परिवारलाई लगानी गरेर चाहिँ कृषिमा वास्तविक किसानले त्यो जो घेरा फाटेर टोपी लाउने किसान सुरुवाल तालिया किसान जसलाई कृषि गर्छु पैसा दियो भन्यो भने त्यो किसानले लोन लिन सक्दैन। त्यो लिँदैन सक्दैन किनभने त्यो ब्याङ्क तथा वित्तीय संस्थाको कागज डकुमेन्ट यदि चाहिन्छ कि त्यो एउटा किसानले बनाउन सक्दैन। प्रपोजलदेखि लिएर 60 वर्षसम्मको मतलब प्रोजेक्टेड ब्यालेन्स सिटदेखि लिएर अनेक कुरा बुझाउनुपर्छ र अब कृषिलाई लगानी गर्नलाई उसले ढिटो कहाँको खोज्छ भने काठमाडौँको ढिटो खोज्छ। अब कृषि काठमाडौँ टुडीखेलमा कृषि हुन्छ, न्यू रोडमा कृषि हुन्छ हुँदैन। अब कृषिको लागि बाटो कृषिलाई लगानी गर्ने भने त्यहाँ कुलो छ कि छैन, पानीको व्यवस्था छ कि छैन, बाटो त चाहिन्छ तर ल्याएको उत्पादन बाटोबाट ल्याउनुपर्छ, जाने बाटो छैन, पिच बाटो छ कि छैन भनेर यस्तो खोजेर गर्दाखेरि कृषक वास्तविक किसानले आजसम्म लोन लिएको छैन। लोन दिएको छ राष्ट्र ब्याङ्कको नीतिअनुसार लोन ककसलाई दिएको छ भन्यो भने सम्भ्रान्त किसान भनेर दर्ता गरेका किसान, कागजमा दर्ता भएर गरिरहेका किसान, त्यस्तो किसानले सदुपयोग गरिरहेको छ, त्यो पैसा लगेर अन्यत्र प्रयोग गरिरहेको छ, घडेरी छ, हाउसिङमा लगानी गरिरहेको छ, अनि अर्को कुनै काममा लगानी गरिरहेको छ, अनि उसले ब्याज पनि तिर्नु छ। किसानले ब्याज अब ब्याज सुरुमा लगानी गर्न सर 3 महिनामा ब्याज र किस्ता तिर भन्छ, एउटा धनियाँको बोट उत्पादन हुनको लागि 45-50 दिन लाग्छ, 3 महिनामा उसले काम बजारमा लगेर बेच्ने, एउटा भैँसी पाल्यो भने उसलाई दुध दुहुनको लागि तयारी गर्नुको लागि 1 वर्ष लाग्छ, उसले 3 महिनादेखि कहाँबाट आइएमई तिर्ने, कहाँबाट ब्याज तिर्ने, अनि ब्याङ्क पनि अब के भने वित्तीय नाफा कमाउनु बसिया संस्था हो, यसलाई दिँदाखेरि टाइममा पैसा आउँदैन, यसलाई दिँदाखेरि हामीले त्यो प्रोभिजन राख्नुपर्छ भनेर किसानलाई लोन दिँदै दिँदैन। म अहिले पनि म के भन्छु भने मेरो कुरा है, मैले वास्तविक कुरा भने मैले 3-4 वटा ब्याङ्कमा धाएँ, मलाई आजसम्म पैसा कुनै पनि ब्याङ्कले दिएको छैन। मैले यो 125 रोपनी जग्गा ल्यान्ड किनेर मैले आफूले खेती गरिरहेको छु, मसँग भएको पैसा एउटा किसानले एउटा नेपाली मान्छेसँग त्योभन्दा पैसा बढी कहाँ हुन्छ? र अहिले मलाई किसान कृषि गर्नको लागि पैसा दियो भन्दाखेरि ब्याङ्कले पैसा दिँदैन, यो डकुमेन्ट ल्याऊ भन्छ, कहिले ऊ भन्छ 2-3 महिना, कहिले लिक्विडिटी छैन भन्छ, कहिले के छैन भन्छ, र अरू ठाउँमा अहिले जसै जग्गा गाडी किन्ने भनेर जाउँ, घर किन्ने भनेर जाउँ, ब्याङ्कले तुरन्त पैसा दिन्छ, त्यसको त्यो घर उसको नाममा हुन्छ, जग्गा दिएर पनि कसलाई तर दिँदाखेरि पनि ब्याङ्कले लोन दिँदैन। भैँसी किन्यो, अब भैँसीलाई लोन दियो भने के भन्छ ब्याङ्कले? भोलि भैँ पैसा ल्याउन सकेन भने त्यो भैँसी ल्याएर ब्याङ्कमा मान्ने हो हामीले भन्छ, भैँसीलाई लोन दिने भनेको छ, बाख्रालाई लोन दिने भनेको छ, त्यो दिँदाखेरि के भोलि त्यसले दिएन भने त्यो ल्याएर हामीले बान्ने हो ब्याङ्कले भन्छ, मलाई पनि दियो भने तपाईँले भोलि पैसा दिएन भने के गर्ने? त्यो ब्याङ्कले ल्याएर त्यो भैँसी राख्ने ल्याउने हो भन्नु भने, त्यही भएर वास्तविक किसानले चाहिँ लोन पाएको छैन। गिनिया चुनियाले अलिकति 2-5 लाख 10 लाखवालाहरूले पाएको छ। अब व्यावसायिक खेती गर्नको लागि त 5-10 करोडै लोन चाहिने हुन्छ कृषि गर्नलाई, किनभने मतलब सबै गर्न पऱ्यो, कृषि गर्ने भनेर त्यो खालि निर्वाहमुखी खेती गर्नलाई त 2 लाख रुपियाँ पनि हुन्छ, हामी एक परिवार बस्नको लागि त 2 लाख रुपियाँले खेती गरे मजाले पालिन्छ, खान पुगिन्छ। सर यो अहिले चाहिँ यहाँ त अब काठमाडौँको स्थानीय बासिन्दा विगतदेखि नै अब यो अहिले हजुरले हेर्दा हेर्दै ने काठमाडौँ सहर बनिसकेको छ, यहाँको जुन खेतीयोग्य जमिन थियो त्यो मासिसकेको अवस्था छ। अब काठमाडौँको खेतीयोग्य जमिन मासिँदाखेरि पक्कै पनि हजुरले पनि यो दृश्य त हेरिरहेको अवस्था छ, कतै हजुरलाई कहिले कहिले किन मासियो होला भनेर चित्त दुख्यो अथवा त्यस्तो कुनै विचार आथ्यो कि आथेन? अब यो कुरा गर्दा भित्रदेखि मतलब मन रुन्छ, भित्रदेखि मन रुन्छ, जबकि हामी 2 मिनट हिँड्दाखेरि हामीले तरकारी किन्न पाउँथ्यौँ, खेती हरियाली थियो, हावापानी सफा थियो, राम्रो थियो,
हामी सानो छँदाखेरि अब म अहिले हुन त 60 वर्ष लागे म सानो छँदाखेरि हामीले विष्णुमती बागमतीमा नुहाउन सक्थ्यौँ नुहाउँथ्यौँ गएर पौडी खेल्थ्यौँ त्यो सबै बागमती विष्णुमती सिंहदरबार अगाडि सबै तरकारी बारी थियो सिंहदरबार अगाडि यो प्रदर्शनी मार्ग भद्रकाली मुनि सबै तरकारी बारी थियो बिजुली बजारदेखि लिएर यो मतलब अनामनगर सबै तरकारी बारी थियो यो मैती देवी एरिया सबै तरकारी बारी थियो अब सबै छैन कोही कहीँ पनि छैन तरकारी अब सबै सिमेन्ट कङ्क्रिट जङ्गल भइसक्यो जब कि हरियाली देखिन्थ्यो चराचुरुङ्गी आउँथ्यो वातावरण राम्रो थियो अब काठमाडौँ आइसकेपछि बाहिरबाट आएको मान्छे काठमाडौँ छोड्नै नचाहने जसरी भए पनि एउटा सानो घर बनाउनै पर्ने अनि यो तिन आने दुई आनाले गर्दाखेरि चाहिँ मतलब अब त्यो त भित्रदेखि आत्मा रुन्छ कि के भएको हामीले हेर्दा हेर्दै यो मैले हेर्दा हेर्दै यसो भयो अब मेरो छोराको पालामा त के हुन्छ यहाँ त मतलब आकाश किन्नुपर्ने हुन्छ भोलिखेर अब अब संसारमा के हुन्छ भन्दाखेरि यो खेतीयोग्य जमिन चाहिँ मास्नुहुन्न हामीले आफ्नो खेतीलाई संरक्षण गर्न काम गरेर खानु गरे बाली उत्पादन गरेर खानुपर्छ भन्ने एउटा मापदण्ड नीतिहरू हुन्छन् भन्ने पनि छ तर काठमाडौँमा जुन भएर न अहिलेसम्म यति धेरै सरकार फेरिसकेको छ हामीले देखिसकेका छौँ तर यो काठमाडौँको जमिन बचाउनुपर्छ र यसबाट चाहिँ हामीले आफूलाई जीवन धान्नको लागि बाली उत्पादन गर्नुपर्छ भन्ने सोच यो यहाँ एउटा पुरानो व्यक्तित्व भएको हिसाबले पनि पहिलाको सरकारमा यस्तो सोचहरू भएको पाउनु भएको थियो कि थिएन पहिलाको सरकारमा मतलब यो सोच थियो मतलब यो मतलब यो ठाउँ तरकारी रोप्ने तरकारी एरिया जस्तै हामी मनोरा पारि जान छ त्यहाँ तरकारी एरिया मात्रै हो तरकारी त्यहाँ घर बनाउनु सरकारले इजाजत दिने थिएन त्यो जस्तै हामी बसेका एरियामा पनि तरकारी लगाउने एरियामा चाहिँ तरकारी लगाउनुपर्छ जस्तै त्यहाँ राँगा काट्ने एरिया स्लदर हाउस अलग्गै छुट्याएको छ सरकारले त्यहाँ राँगा अहिलेसम्म पनि काटिरहेको छ मेरो बस्नेसम्म अहिलेभन्दा मुनिएपछि राँगा काट्ने ठाउँ छ अहिले पनि नगरपालिकालाई महानगरलाई त्यो प्रब्लमै छ तिनीहरू त्यो पुर्ख्यौली गरेर हामी यहाँबाट बाहिर जाँदैनौँ भनेर त्यहाँ अहिले पनि काटिरहेछ फोहोर विस्थापन गर्नलाई महानगरलाई अलिक गाह्रो छ र अब यो के भयो भने यो सरकारले भिजन गरेर इजी मनी यहाँको काठमाडौँको जनता पनि के अरे इजी मनी कमाउनु खोज्यो जग्गा बेचेर एउटा मतलब जग्गा बेच्यो घर किन बनायो गाडी किन्यो घर भाडामा लायो त्यसबाट त्यो खेतमा काम गर्नु भने त्यसबाट राम्रो भयो नि त्यो खेतको काम गर्दा पहिला हामी बजारमा खेतको काम गर्ने मान्छेलाई ज्यापु भन्ने चलन थियो ज्यापु तपाईँले पनि सुन्नुभएको होला यहाँ अहिले पनि प्रायः कसैले भक्कको गाली गर्नु पर्यो त ज्यापु भनेर भन्छ ज्यापु भन्थ्यो अनि त्यो ज्यापु बाट अब भाजु भयो उहाँहरू किनभने जग्गा बेच्यो घर किन्यो गाडी किन्यो अहिले उहाँहरू भाजु भयो अब त्यो इजी मनी आयो नि भाडामा लगाएपछि त इजी मनी आयो हिलो मैलो टेक्नु परेन हिलो मैलोमा जानु परेन अब परम्परागत मौलिक सबै हराएर गइसकेको छ जस्तै भनौँ गठामुख घन्टा गर्नु भयो यस्तो सबै पर्वमा त्यो दस यो जनैपुर्ने गाई जात्रा यिनीहरूमा त्यो एरियाबाट घुम्दा कति रमाइलो थियो अब त सबै कङ्क्रिट जङ्गल छ केही पनि छैन र पहिलाको र अहिले हेर्दाखेरि त्यो मेरो उमेरमा मेरो बाजेको उमेर र मैले हेर्दाखेरि मेरो बाजेले भनेर गएको कुरा अहिले मैले त्यही कुरा भन्नुपर्ने छोरा नातिहरूलाई यस्तो अवस्था आयो है बाबु भनेर हजुर यो छ नि सर यो चाहिँ एउटा अहिलेको यहाँ चाहिँ अलिकति सोचेर विचार गरेर यो क्षेत्रमा कृषि क्षेत्रमा लाग्नु भएको छ असाध्यैमा यो अरूले पनि यसमा हजुरबाट पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ किन भन्दाखेरि काठमाडौँमा बसेर यहाँ नपुग्ने केही पनि छैन यहाँको पक्कै पनि यहाँ त्यति आर्थिक अवस्था पनि यहाँ कमजोरी हुनुहुन्न यो तैपनि म किसान कृषि गर्छु भनेर चाहिँ कृषिमा लागिरहनु भएको छ यहाँ आफैले चाहिँ थुप्रै ठाउँमा कृषि गरिसकेको छु र गरेर थुप्रै ठुल्ठुला प्लानिङहरू पनि गरिसकेको छ गरिसकेको छु तर बिचमा चाहिँ अहिले म सिन्धुपाल्चोकको डडुवामा गएर चाहिँ कृषि गरिरहेको छु भन्नुभएको छ यो कृषि गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो त हजुरले कृषि गर्ने प्रेरणा चाहिँ तपाईँले एकदम सान्दर्भिक क्वेसन राख्नुभयो कृषि गर्ने प्रेरणा म नेपालबाट अमेरिका घुम्न गएको थिएँ बाइ द वे त्यो प्लेनमा मसँग एकजना थाइल्यान्डको मान्छे सँगै पर्यो अनि कुरा गर्दा अब 26 घन्टाको जर्नी थियो मेरो अनि कुरा गर्दै जाँदा उसले थाईको विषयमा कुरा गर्यो मेरो थाइल्यान्ड यस्तो छ यति हाम्रो राजाले यति कृषि गरिरहेको छ यस्तो छ भने तिमी के गर्छौ भने म यसो बिजनेस गर्छु भने र उहाँले के भन्नु भने क्या तेरि तिमी मलाई नेपाल एकचोटि थाइल्यान्ड आउनु थाइल्यान्ड हेर्नु भने मैले पनि तिमी नेपाल अब आउनु एकचोटि नेपाल हेरेर उहाँ इन्डियाबाट चढ्नुभएको थियो प्लेन
अनि उहाँले के भने ओहो तेरो देश त भयंकर राम्रो छ प्रत्येक 15 किलोमिटर 20 किलोमिटरमा टेम्परेचर चेन्ज छ यहाँ तिमीले यहाँ जे पनि उत्पादन गर्न सक्छौ जे पनि हामीलाई दिन सक्छौ पठाउन सक्छौ विदेश निर्यात गर्न सक्छौ त्यसै उहाँले ल्याएर काठमाडौँमा राखे त्यसपछि यहाँ घुमन घुमाएर फेरि मैले झापादेखि मेचीदेखि महाकाली यात्रा गराइदिएँ उहाँलाई हजुर अनि उहाँले भने तिमीले त कृषिमा गर्न पर्ने यो अर्को बिजनेस सबै छोड्दियो तिमीले कृषि गर कृषि गरेपछि किन आफू पनि बाँच्छ अरूलाई पनि बचाउँछ किसान हो तिमी तिम्रो देशमा मैले गर्न सक्ने सहयोग गर्छु ल भने सहयोग भने के उहाँ मलको यो जैविक प्राङ्गणिक मल बनाउने मान्छे रहेछ उहाँ थाइल्यान्डमा उहाँले थाइल्यान्डको दाजुलाई मल बेच्नुहुँदो रहेछ अनि त्यो सन्दर्भ मिलेर अनि मैले पनि हुनु पनि उसले भन्यो तिमीले मलाई क्याप्सिकम मात्रै यो भेडे खोर्सानी मात्रै दिऊ त्यसमा पाँचवटा कलर हुन्छ तपाईँले सुन्नुभएको छैन पाँचवटा भेडे कलर हुन्छ भेडे खोर्सानी अनि उहाँले चाहिँ फुड डेकोरेसनको लागि मात्रै युज गर्ने हो तिमीले मतलब भेडे खोर्सानी 200 ग्राम मलाई दिन्छस् भने यो रेड कलरको येलो कलरको अनि ब्ल्याक कलरको भेडे खोर्सानी दिन्छ भने म तिमीलाई 200 ग्रामको 500 रुपिस दिन्छु भन्यो अब म त हौ जे हो 500 रुपिस 200 ग्राम भने एक पाउको 500 रुपियाँ भने त ठुलो कुरा हो तपाईँलाई बिउ पठाइदिन्छु म भने बिउ पठाउनु बिउ ल्याउनु त्यतिकै झन्झट फेरि नेपाल सरकारमा मल बिउ ल्याउने भन्ने काम त धेरै गाह्रो कुरा अनि त्यहाँबाट ल्याएर मैले ट्रायल उत्पादन गरेँ फेरि निर्यात गर्नु पनि त्यतिकै गाह्रो के भने त्यो सबै त्यो त पेरिसेबल गुड बिग्रिने नासिने वस्तु हो अनि एयरपोर्टमा लगेर राखेँ एक दिन उडेन भोलिपल्ट गयो त्यहाँ ल्याएन विदेशीले त्यो किनभने त्यो अलि स्तर घट्यो भनेर अनि भएन भने त्यही हिसाबमा मैले कृषि काम गरेँ अब मलाई अब हुन त मैले बसेर खानलाई काठमाडौँमा अरू जस्तै लेजी भएर बसेर खाने भए मलाई पुग्छ खानको लागि दुःख गर्नु पर्दैन र कृषिको महत्त्व कहिले मान्छे यहाँकोले अलिअलि बुझ्यो भने जब कोभिड फर्स्ट टाइम आयो त्यो बेला मलाई धेरैले सम्पर्क गरे ए दीपक तिमीसँग चामल छ भने पठाइदिउ न मलाई अलिकति कोभिड आएपछि महामारी आएपछि चाहिँ ए तरकारी आएको छ केही भनेर सोधेँ त्यो बेलमा चाहिँ अरू बेलमा त अब जतासुकै बेला किन्न पाउने त्यो बेलमा जान नसक्ने कृषिलाई सरकारले के भने कृषि सुविधा भएको मान्छेलाई सरकारले सुविधा दिएको मसँग मेरो प्यान कार्ड भएको हुनाले मैले हिँड्न पाउँथेँ म किनभने कृषिलाई सरकारले सुविधा दिएको त्यसलाई सरकारलाई धन्यवाद दिनुपर्छ अनि म गएर लिएर आउँथेँ सबै साथीहरूलाई खुवाएँ औ हो तिमी त भगवानै जस्तो छ हुन त किसान भने सबैले पाले हुन्छ किसानले चराचुरुङ्गी साधु सन्त र फकिर फटा सबैलाई किरा फट्याङ्ग्रा सबैलाई पाल्ने हो किसान त्यो सबैले पालेर सानसँग बाँच्ने मान्छेलाई किसान भन्छ कसैको अडनमा अधीनमा रहँदैन हो र त्यो भएकोले मैले कृषि प्रेरणाहरू मैले पढेँ होइन मैले कमर्समा 38 सालमा मैले ब्याचलर गरेँ हो 2033 सालको एसएलसी ब्याच हो म र त्यो भएकोले म किसानमा लाग्नुपर्छ किसान नभए म पनि मर्छु है भोकै किसान भयो भने मैले आफूले उत्पादन गरेर खाएको छु मैले अर्ग्यानिक खाना खान्छु अर्ग्यानिक कृषि गर्छु म अर्ग्यानिक गर्दाखेरि नहुने होइन र अर्ग्यानिक गर्दाखेरि सँगैको मैले धेरै लिनु कारण किन सँगै विषादी सँगै जै अर्को बि केमिकल फर्टिलाइजर युज गरेँ भने मेरो अर्ग्यानिक हुँदैन मैले लिएको ल्यान्ड चाहिँ अहिले सेपरेट ल्यान्ड छ कसैको छैन त्यहाँ मेरो सँगै अलिक पर छ अनि त्यो भएर मैले अर्ग्यानिकै खेती गर्छु अहिले मैले चामल धान उत्पादन गरेर चामल साथीहरूलाई दिइरहेको छु मैले बजारमा दिएको छ भने साथीहरूले मात्रै खान्छ राम्रो छ मेरो चामल र कृषिमा मलाई प्रेरणा जागेको चाहिँ त्यसमा त हो हजुर आदरणीय दर्शक वृन्द आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ हामीले दीपक सर दीपक मिश्र सरको प्रेरणादायी विचारबाट हामीले धेरै कुरा सिक्नुपर्छ उहाँ जस्तो व्यक्तित्व चाहिँ हामीले यस हाम्रो यस स्टुडियोमा निम्त्यायौँ र उहाँको प्रेरणादायी विचारहरू तपाईँहरूले पनि हेरिदिनु होला सुनिदिनु होला र उहाँको प्रेरणाबाट तपाईँहरूले अलिकतम सकेसम्म धेरैभन्दा धेरै कृषि कर्ममा लाग्नु होला भन्ने सुझाव दिँदै दिपक सर हजुरलाई आफूलाई नभने नहुने र भन्न छुटाएको केही विषयहरू हुन त कृषक धेरै कुराहरू छन् कृषिका समस्याहरू धेरै छन् तर पनि आफूलाई ठेट ठेट लाग्ने विषयहरू केही छुटेको छ भने बताइदिनुहोस् होइन अब कृषिमा त जति कुरा गरे पनि सकिँदैन कृषिको कुरा त अब छुटफुट त रहन्छ नै र यो
अमूल्य समय दिएर तपाईँले मलाई यहाँ बोलाउनु भयो र मैले दुई शब्द राख्नु भएँ. अब यसमा केही कमी कमजोरी छ भने यसलाई सच्याएर मलाई त्यो गरिदिनु होला. र म कृषिको कुरा त धेरै लामो हुन्छ, आधी घन्टा नै आउँछ भनौँ, हामीले समय पाबन्दी दिनुपर्छ, आधी घन्टा मात्रै बोल्नु सक्दैन, आधी घन्टा हो. धन्यवाद, हुन्छ, नमस्कार. यहाँको अमूल्य समय हामीलाई दिनुभयो, हस्, धन्यवाद.